प्रचण्डले गरेको क्रान्तिभन्दा अर्को क्रान्ति नै हुन सक्दैन एकदम गुणगानको नेताभन्दा महान मान्छे नै हुँदैन अहिलेको भन्दा राम्रो सिस्टमै हुँदैन निरङ्कुश प्रणाली दिने अनि मैले सिङ्गापुर बनाएँ भन्ने कुरा मिल्छ र यो प्रणाली निरङ्कुश भयो कि डेमोक्रेटिक भयो त्यो कुरालाई म केयर गर्दिन मेरो देशको जनताले यसबाट परिणाम पाए कि पाएनन् मदन भण्डारीको चाहिँ हत्या होइन त्यो किन हत्या होइन भने हत्या होइन भनेर लेखिएको प्रतिवेदन नेकपा एमालेको पार्टी कार्यालयमा अहिले पनि सुरक्षित छ चा। बाहिर चाहिँ हत्या हो भनेर डङ्गा पिटिएको छ राजनीतिक फाइदाको लागि त्यहाँ आरोप छ ओलीमाथि आरोप छ माधव नेपालमाथि आरोप छ आरोपै आरोप छ एमालेको पार्टी कार्यालयको पुस्तकालयमा चाहिँ यो हत्या होइन हत्याको कुरालाई अस्वीकार गर्छ भन्ने लाइनै चाहिँ वरिपरि देखिएको पात्र र प्रवृत्तिलाई सरकारलाई राज्यलाई गुणगान गरेर रा। आफ्नो उल्लु साध्ने यो वैश्य युगमा छौँ हामीहरू क्रान्तिमा सबै बाटाहरू असफल भइसकेपछि मान्छेले सेनातिर आँखा लगाउँछन् सबै बाटाहरू असफल भइसकेपछि मान्छेले सेनातिर आँखा लगाउँछन् लुटपाट भयो हत्या हिंसा भयो मुलुकको राष्ट्रियता अप्ठ्यारामा पर्यो भने कसले यो कुरालाई धान्छ त भनेर मान्छेहरू सेनातिर हेर्छन् भनेपछि यहाँ दलतिर पनि विश्वास भएन राजातिर पनि विश्वास भएन सेनातर्फ पनि विश्वास भएन काहीँ पनि मन अड्याउने ठाउँ चाहिँ देखा परेन त्यो देखा नपरेको चिजलाई कुन माध्यमबाट भन्ने होला भन्ने हतियारलाई नै उहाँले ब्रह्मास्त्र भन्नुभयो त्यसलाई क्षेप्यास्त्र पनि भन्न सकियो तर त्यसले चाहिँ के गर्छ भने प्राय अगाडि देखा परेको सबै चिजलाई चाहिँ सिद्ध्याइदिन्छ जस्तो गाजापट्टिको अहिले कुरा छ आज बिहानको मात्रै खबर हुन्छ तिन हजार तिस हजार मान्छेहरू त्यहाँ मरिसक्यो भन्ने छ सायद एउटा घर पनि बाँकी रहेन होला त्यहाँ तर यति सुरुङ मार्ग त्यहाँभित्र छन् अरे छत्तिस सयभन्दा बढी सुरुङ मार्ग त्यहाँभित्र छन् अरे त्यो पुरै धरती नै सिद्धिएर त्यसमा महासागर बनाइदियो भने पनि ती सुरुङहरू सिद्धिँदैनन् भन्ने छ चा। ब्रह्मास्त्रले चाहिँ त्यो ब्रह्मास्त्रले पनि त्यति गर्न सक्दो रहन्छ भन्ने देखिन्छ हाम्रो डाक्टर कमलले चाहिँ नेपाली समाजको विरुद्धमा ब्रह्मास्त्र प्रहार गर्ने जस्तो एउटा प्रोजेक्सन ल्याउनु भएको हो कि भन्ने चाहिँ यो किताबको लक्ष्य देखिन्छ किन लक्ष्य बिना त यो लेखिएको छैन यसको लक्ष्य त पक्कै छ त्यो लक्ष्य के हो त उहाँ के चाहनुहुन्छ त कस्तो समाज व्यवस्था चाहनुहुन्छ यो राजनीति भएन भने उहाँले अपेक्षा गरेको अथवा प्रस्तावना दिन खोज्नुभएको राजनीतिक व्यवस्था चाहिँ कस्तो हो त जस्तो अघि डाक्टर प्रेमले भन्नुभएको थियो हाम्रो सुरेन्द्रजीको चाहिँ अर्कै छ कोँड भनेर मेरो समस्या के भयो भने अब असहमति व्यक्त गर्यो त्यो ठाउँमा चाहिँ ठ्याक्कै आउँछ के त फर्केर राजा आयो के हो त राजै हो सेना सेनै हो साम्यवाद भएन बहुदलीय पनि भएन फेरि हुन्छ चाहिँ के त फेरि एउटा त चाहिन्छ होला एउटा व्यवस्था त चाहिन्छ होला एउटा नेता त चाहिन्छ होला एउटा राष्ट्रध्यक्ष त चाहिन्छ होला अनि त्यो चाहिँ कस्तो भयो भने किनभने आखिर त एउटा पाइलटको सिटमा त एउटा पाइलट त चाहिन्छै चाहिन्छ हो त्यो चाहिँ कस्तो हुने त भन्ने आजको अहम प्रश्न त्यो हो त्योमा चाहिँ चाहिने जति चिन्तन मनन भएन कि भन्ने चाहिँ किताब पढ्दा अनुभूति हुन्छ उहाँले त जस्तो अघि पनि प्रेमजीले भन्नुभयो जो परिवर्तन हुन्छ जो क्रान्ति हुन्छ त्यो पावर सिफ्ट मात्रै हो त्यो क्रान्ति भन्ने हुँदै हुँदैन खालि पावर सिफ्ट मात्रै हुन्छ राजाको ठाउँमा अहिलेको पावर आयो राजाको व्यवस्थाको ठाउँमा अहिलेको व्यवस्था आयो यो मात्रै हुन्छ सोभियट रुसको क्रान्ति पनि क्रान्ति होइन चिनको क्रान्ति पनि ने क्रान्ति होइन नेपालको क्रान्ति त आतङ्कवादै भइहाल्यो क्रान्ति भन्ने चिजै हुँदैन खालि पावर सिफ्ट गर्छ पावर सिफ्ट क्रान्ति हुँदैन उहाँको प्रोजेक्सन यसमा त्यो देखिन्छ एक एउटा वर्गको ठाउँमा अर्को वर्ग आउँछ अझ यी परिवर्तनको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि त बरु त्यहाँ एउटा नयाँ वर्ग आउँछ तर वर्गीय सोच चाहिँ अन्त्य हुँदैन भन्ने छ दि न्यू क्लास भनेको मिलोमन जिलासले जो किताब लेखेको थियो युगोस्लाभियाको बिहाको आठ वर्ष राष्ट्रपति भए उपराष्ट्रपति भए कम्युनिस्ट व्यवस्थाको कम्युनिस्ट व्यवस्था भनेको वर्गविहीन व्यवस्था परिकल्पना गर्ने हो जिलासको चाहिँ न्यू क्लासको फाइन्डिन्स के छ भनेदेखि समाज वर्गविहीन हुने त होइन बरु त्यहाँ एउटा नयाँ वर्ग उदय हुन्छ त्यसलाई द न्यू क्लास उहाँले भन्नुभएको छ त्यस कारण वर्गको अन्त्य त कहिले पनि हुँदैन बरु त्यहाँ एउटा नयाँ वर्ग चाहिँ आइपुग्छ त्योलाई एउटा उदाहरण मान्ने हो भने त उहाँले क्रान्ति सिफ्ट मात्रै गर्छ क्रान्ति हुँदै हुँदैन भनेको कुरा वास्तवमा विचारणीय देखियो यहाँ चाहिँ तर यसलाई सिद्ध गर्न फेरि अझै पापड पेल्नु पर्ला भने जस्तो लाग्छ मलाई पावर सिफ्ट भए पनि कतिपय परिवर्तनहरूले रिजल्ट दिएका छन् जस्तो सिङ्गापुरले रिजल्ट दिएको छ चाइनाले पनि रिजल्ट दिएको छ अमेरिकाले पनि रिजल्ट दियो युकेले रिजल्ट थाम्यो जापानले रिजल्ट दियो जापान पनि त डिस्टर्ब भएको थियो केही वर्ष पहिला म हिरोसीमा पुगेको थिएँ त्यो हिरोसिमामा त त्यो हरियाली हुन्छ त्यहाँ फेरि प्रकृति फर्किन्छ भन्ने मान्छेलाई लागेको थिएन त्यहाँ जुन किसिमको बमबाड गराएको थियो अमेरिकाले तर उस्ताको उस्तै छ इरुसीमा अहिले हरियाली भइसक्यो त्यहाँ मान्छेमा त्यसको परेको प्रभाव अहिले पनि बाँकी छ भन्छन् तर प्रकृतिलाई उसले बद्लिसक्यो आयो फेरि त्यहाँ त केही न केही त आउँदो रहेछ त्यसलाई एउटा रिभोल्युसन मान्ने हो भने नेगेटिभ रिभोल्युसन त्यो नेगेटिभ रिभोल्युसन पनि पोजिटिभमा सिफ्ट गरेको त फेरि त्यहाँ देखियो अब सोभियत सङ्घको उदाहरण लिने हो भनेदेखि सत्तरी वर्षपछि त्यो सिस्टम कोल्याप्स भयो त्यो सिस्टम कोल्याप्स भएर फर्केर पुरानै परिपाटीमा गयो त्यसले केही दिएन केही भनौँ भने अहिले रुसले जुन किसिमको एउटा युद्धको हैसियत देखाइराखेको छ त्यो दस वर्षमा त त्यो त फेरि रिकभर भइसक्यो जस्तो देखियो होइन भने त्यति सजिलै त्यत्रो युद्ध गर्न सकिँदैन एउटा मिसाइल फाँक्यो भनेदेखि अडतिस हजार डलर जान्छ भन्ने छ एउटा मिसाइलमा त्यहाँ त पचासौँ मिसाइल फाँकिसक्यो जस्तो छ कहाँबाट आयो त त्यो स्रोत हामीले त त्यहाँ पाउरोटी पनि मान्छे लाइनमा लगाएर खान्छन् भन्थे टान्ट पल्टिसक्यो रस्सा भन्थे तर रसा त रिकभर भइसकेको देखियो यो हिसाबले पनि रिकभर त हुन्छ नै भन्ने देखियो अब क्रान्ति भनेको ठ्याक्कै के हो भनेर फेरि विमर्श गर्यो भने त फेरि यो निष्कर्षले काम नगर्ला क्रान्ति भनेको एउटा वर्गको ठाउँमा अर्को वर्ग आउने मात्रै भन्ने यान्त्रिक व्याख्या गर्यो भने त त्यही कुरा हुन्छ तर क्रान्ति भनेको अघि मैले भने अर्को प्रकारको सुशासन र समृद्धि हो भन्ने कुरा गर्ने हो भने त रोजगारीका सम्भावनाहरू बढ्ने मुलुक चाहिँ औद्योगिकरणमा जाने कृषि उपजले बजार पाउने सुशासन हुने र समृद्धिमा जाने जुनसुकै क्रान्तिबाट थियो जस्तो यो सिङ्गापुरको लिकनिलाई चाहिँ सोधेको थियो पत्रकारहरूले तिम्रो सिस्टम त निरङ्कुश भयो अनि निरङ्कुश प्रणाली दिने अनि मैले सिङ्गापुर बनाएँ भन्ने कुरा मिल्छ र भनेर सोद्धाखेरि उनले भनेका थिए यो प्रणाली निरङ्कुश भयो कि डेमोक्रेटिक भयो त्यो कुरालाई म केयर गर्दिनँ मेरो देशको जनताले यसबाट परिणाम पाए कि पाएनन् म त्यो कुरालाई मात्रै केयर गर्छु उनले चाहिँ यो भन्दै त्यो क्रान्ति हो कि होइन त्यो त्यो परिवर्तन हो कि होइन फेरि त्यस कारण यो क्रान्ति र परिवर्तनको डाइमेन्सन त निस्क निश्चय नै विविध छ डाक्टर कमल शर्माले चाहिँ यसमा यी जिज्ञासाहरूलाई चाहिँ उठाइदिनु भयो यो किताब हेर्दाखेरि उहाँको आत्मविश्वास चाहिँ मलाई आश्चर्यको लाग्यो किनभने अहिले भनेको त वरिपरि देखिएको पात्र र प्रवृत्तिलाई सरकारलाई राज्यलाई गुणगान गरेर रा। आफ्नो उल्लु सार्ने यो वैश्य युगमा छौँ हामीहरू अलिकति कठोर र आलोचनात्मक कुरा गर्ने भनेको त त्यो रेयर कुरा हो त्यो अब मैले आफ्नो बारेमा भन्नु नहुने वास्तवमा त्यो चाहिँ मैले चुनेको बाटो जस्तो लाग्छ लाग। मलाई तपाईँहरू देखिरहनु भएको छ मेरो हालत कस्तो छ म माथि कैयौँ मान्छेहरू हाँस्छन् उहाँ पनि आफूलाई हँसाउनेतिर लागेको देख्दाखेरि चाहिँ मलाई विश्वासै भएन एकदम गुणगानको नेताभन्दा महान मान्छे नै हुँदैन अहिलेको भन्दा राम्रो सिस्टमै हुँदैन प्रचण्डले गरेको क्रान्तिभन्दा अर्को क्रान्ति नै हुन सक्दैन भन्न पाए त चाँडै अघि एचओटीको कुरा पनि आएको थियो नि एचओटी पनि भइने कुलपति पनि भइने सबै कुरा भइने अहिले मान्छेले छनौट गरेको बाटो त यो भयो तर कमलजीले चाहिँ यो बाटो सायद उहाँले जीवनलाई अनुभव गर्नुभयो जसरी त्यसपछि यो लेख्नुभयो कि आखिरी के भएर अब लामो समय यसमा बिताउनु भयो यतिका किताबहरू लेख्नु पनि भयो म सोसियोलोजी पढाउँथेँ उहाँकै किताब हेरेर पढाउँथेँ त्यहाँ चाबेलमा म चाहिँ इतिहासको विद्यार्थी इतिहासका विद्यार्थी जिरो भएपछि पेट त पाल्नै पर्यो के गर्ने भनेपछि म सोसियल सोसियोलोजीभित्र छिरेँ कुन किताब छ सोसियोलोजी भन्ने पनि थाहा थिएन मलाई त पसलमा गएँ कुन कुन किताब छ भनेको फेरि पसलले पनि पार्टी पार्टीको हुन्छ यहाँ बुद्धिजीवी मात्रै पार्टी पार्टीको होइन पत्रकार पनि मात्रै पार्टी पार्टीको होइन यहाँ पसलले पनि पार्टीको हुन्छ या त अनि त्यो पसलले के गर्छ भने आफ्नो पार्टीको सरको नै फलनाको छ भनिदिन्छ आफ्नो पार्टीको परेन भने त्यो किताब छ भने पनि छैन भनिदिन्छ त्यति गाह्रो छ हामीलाई त्यसकारण उहाँले चाहिँ लेखेका चा। ती कृतिहरू यो भाषाको कुरामा चाहिँ उहाँको फेरि आफ्नै किसिमको भाषा उति हेऱ्यो भने स्थानिक भन्नुभएको छ केही बुझिँदैन अर्थ राजनीति भनेको चाहिँ बुझिन्छ संस्कृति भनेको चाहिँ सेन्स आउँदैन सांस्कृतिक हुनुपर्ने सेन्सै आउँदैन उहाँको भाषिक लेखन चाहिँ त्यस्तो हुन्छ फेरि आउँदैन नि स्थानिक भनेको के हो आउँदैन संस्कृति भने त कल्चर भयो होला अङ्ग्रेजीमा लैजाँदाखेरि मेरो विचारमा त्यहाँ सांस्कृतिक हुनुपर्ने जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ संस्कृति अँ अब उहाँलाई चाहिँ त्यस्तो उहाँको हामीलाई ट्याक्कै मनै मान्दैन किन्स त्यो उहाँको मैले भने तपाईँको कन्फिडेन्स त अद्भुत छ क्या उहाँको विशेषता नै त्यही छ नत्र यत्रो किताब लेख त्यस सकिन्छ त भने ऊ त्यत्रो किताब लेख्न त सजिलो छैन नि त अब त्योमा उहाँले चाहिँ एकदम नडर आइकन जस्तो यहाँ जस्तो म एक दुईवटा भनौँ है त बिचबिचमा अङ्ग्रेजी शब्दको प्रयोग छ तर उहाँले त्यसमा रोमन हाल्नु भएको छैन नेपाली नै ने हाल्नु भएको छ देवनागरी नै हाल्नु भएको छ जस्तो कन्फिडेन्ट भनेर कन्फिडेन्ट अङ्ग्रेजी भएको छैन नेपालीमै कन्फिडेन्ट भएको छ त्यो पनि नेपाली मात्रै लैजान्छु भन्ने उहाँको चाहना हो कि जस्तो लागेको छ मलाई त्यो विचार गर्दाखेरि एउटा त्यो देखेँ मैले अर्को चाहिँ यो कम्युनिस्टको चाहिँ यति उहाँले विरोध गर्नुभएको छ त्यो मलाई अचम्म लाग्यो किनभने अहिले त पुरै कम्युनिस्ट हो नि त नेपाली समाज तर उहाँले आए त नडराएको ब्लन्टली त्यसको त्यो भूमिकैमा टाउकैमा पनि छ त्यो कुरा त उहाँले त्यसपछि एउटा कुरा चाहिँ यो दुईवटा कुरा भनौँ न त्यो मलाई अनौठो लाग्यो कि उहाँको जस्तो मदन भण्डारीको हत्या हो भन्ने कुरा एउटा अनि महेन्द्रको पनि हत्या हुनुपर्छ भन्ने उहाँको छ गजब पनि होइन महेन्द्रको अचानक मृत्यु भएको छ यहाँ दियालु बङ्गलामा उहाँले चाहिँ यो अलिअलि त हामीले सुनेको हो तर उहाँले चाहिँ यसमा महेन्द्रको हत्याको शृङ्खला चाहिँ अगाडि बढाउनु भएको छ अब महेन्द्रको हत्याकोमा म जान चाहन्न किनभने त्यो सामग्री मसँग छैन मदन भण्डारीको चाहिँ हत्या होइन त्यो चाहिँ त्यो किन हत्या होइन भने हत्या होइन भनेर लेखिएको प्रतिवेदन नेकपा एमालेको पार्टी कार्यालयमा अहिले पनि सुरक्षित छ चा। बाहिर चाहिँ हत्या हो भनेर डङ्गा पिटिएको छ राजनीतिक फाइदाको लागि अझ तपाईँ सुनि नै रहनु भएको छ विद्यामाथि आरोप छ ओलीमाथि आरोप छ माधव नेपालमाथि आरोप छ आरोपै आरोप छ तर एमालेको पार्टी कार्यालयको पुस्तकालयमा चाहिँ यो हत्या होइन हत्याको कुरालाई अस्वीकार गर्छ भन्ने लाइनै छ यो त्यसरी लेखिएको छ लाइन दुर्घटना त हुन्छ मनमोहनको हेलिकप्टर पनि दुर्घटित थियो संयोगले उहाँ बाँच्नुभयो केही गरी उहाँको मृत्यु भएको भएदेखि सबैभन्दा ठुलो यो षड्यन्त्र हो भनिन्थ्यो र हामी त्यही कुरा लिएर अगाडि जान्थ्यौँ यो काम हामी गर्न सक्दैनौँ इतिहासको विद्यार्थीले चाहिँ यो गर्न सक्दैन मदन भण्डारीको कहिले पनि हत्या होइन त्यो दुर्घटना हो उहाँले चाहिँ यसमा यो हत्याइ हो भनेर ठोकिदिनु भएको छ यो पनि डियरिङ लाग्यो मलाई उहाँको र यसलाई चाहिँ वीरेन्द्रको वंश विनाशसँग पनि ल्याएर जोडिदिनु भएको छ अब वीरेन्द्रको विनाश पनि त अब शाही सेनाको परिधिभित्र भएको घटना छ त्यो